राज्य कमजोर हुँदै गइसकेपछि मुलुकमा राजनीतिक अस्थिरता भइसकेपछि र सरकारले राष्ट्रिय स्वार्थलाई होइन आफ्नो दलीय स्वार्थलाई आफ्नो पदको रक्षा गर्ने स्वार्थलाई चाहिँ प्राथमिकतामा राखेपछि नेपाल जस्तो देशले बाह्य हस्तक्षेपको सामना गर्नुपर्ने स्थिति बन्दो रहेछ। अहिले उहाँहरूलाई थाहा छ जनस्तरबाट हामी अस्वीकृत भएका छौँ, जनताले हामीलाई विश्वास गरेका छैनन्। त्यसबाट जनताको बलमा सत्ता टिकाउन सकिँदैन। सत्ता टिकाउन कसै न कसैको आशीर्वाद चाहिन्छ। अहिले त्यही आशीर्वादको खोजीमा उहाँहरू हुनुहुन्छ र त्यसले गर्दा उहाँहरूको सत्ता स्वार्थका निम्ति हाम्रा केही महत्त्वपूर्ण राष्ट्रिय स्वार्थहरूमाथि घात भइरहेको अवस्था छ। जस्तो पछिल्लो एउटा विषयमा राखिहालौँ। भर्खरै सरकारले निकै हल्लाखल्ला गरिरहेको छ 10,000 मेगावाट आगामी 10 वर्षसम्ममा भारतमा बेच्ने गरिकन चाहिँ हामीले ऊर्जा व्यापार सम्झौता गऱ्यौँ, निकै ठुलो उपलब्धि गऱ्यौँ भनेर। निश्चय नै नेपालको ऊर्जाले अन्तर्राष्ट्रिय बजार पाउनु सकारात्मक कुरा हो, त्यसलाई हामीले नकारात्मक भन्दैनौँ। तर त्यसका पछाडि त्यो सम्झौता गरे बापत नेपालले के कस्ट, कुन मूल्य चुकाउनु परेको छ, महत्त्वपूर्ण कुरा त्यो हो। यस बापत नेपालले दुईटा कुरामा आफ्नो हात बाँध्यो, नेपालको हात बाँधियो। पहिलो, नेपालका मुख्य नदीनालाहरू सबै भारतीय कम्पनीको जिम्मामा जाने एउटा स्थिति बन्यो। पञ्चेश्वर 27 वर्षदेखि भारतले होल्ड गरिरहेको छ, एक कदम पनि त्यसमा कुनै प्रगति भएको स्थिति छैन। प्रधानमन्त्रीले यो सम्झौता गर्नुभन्दा अगाडि अथवा अरू कुनै नदीनालामा सम्झौता गर्नुभन्दा अगाडि यो पञ्चेश्वर कहिले टुङ्गिन्छ भारतीय प्रधानमन्त्री भनेर उहाँले कुरा गर्ने आँट गर्नु भएन। अप्पर कर्णाली 14 वर्षदेखि होल्ड छ, जिएमआरले कुनै काम गरेन। अहिले त हामी सुन्दैछौँ उतै उसले जिएमआरले आफ्नो चाहिँ लाइसेन्स अर्को कम्पनीलाई बेच्यो भनेर, जुन कदापि पनि गर्न मिल्ने कुरा होइन। तर अहिलेसम्म सरकारले त्यसमा के भएको भनेर सोधखोज गरेकोसम्म पनि मैले थाहा पाएको छैन। त्यसपछि पोहोर साल शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतले भारत जानुभयो र पश्चिम सेती र सेती 6 हस्तान्तरण गर्नुभयो। त्यसमा के प्रगति छ, केही सोधखोज छैन। अहिले प्रचण्ड जानुभयो र उहाँले फुकेट कर्णाली र लोवर अरुण हस्तान्तरण गर्नुभयो। मैले सुन्दैछु अब चाहिँ तमोरलाई पनि त्यसै गरी भारतीय कम्पनीहरूलाई दिने कुरा हुँदैछ। यसरी महाकालीदेखि लिएर झन्डै मेचीसम्मका मुख्य नदीनालाहरूमाथि भारतीय कम्पनीहरूको नियन्त्रण हुँदै गएको स्थिति छ। प्रगति छैन। अरुण बाहेक, एउटा अरुण थर्डमा बाहेक अरू कुनैमा प्रगति छैन। होल्ड 27 वर्षदेखि लिएर 2, 3, 4 वर्षसम्मको विभिन्न चाहिँ समयावधिमा उहाँहरूले होल्ड गरिरहनु भएको छ। एउटा बिजुली बेच्ने, तर सबै नदीको जलस्रोत जति भारतीय कम्पनीहरूले लिने हो भनेदेखि नेपालको कम्पिटिटिभ जुन मार्केटिङ क्षमता हो, उसको प्रतिस्पर्धी मूल्य निर्धारण गर्ने क्षमता हो, त्यो त हात बाँधिने स्थिति भयो। दोस्रो कुरा चाहिँ बिजुली बेच्ने, तर तेस्रो देशको लगानी चाहिँ स्वीकार नगर्ने। कि त नेपाली लगानीकर्ताहरूको लगानी हुनु पर्यो, कि भारतीय कम्पनीहरूले गरेको लगानीबाट उत्पादित बिजुली मात्रै खरिद गर्ने भनिएको छ। यसो हुने बित्तिकै नेपालीहरूसँग जस्तो 10,000 मेगावाट विद्युत बेच्नका लागि कम्तीमा 20,000 मेगावाट उत्पादन हुनुपर्छ। पहिलो त हामी कहाँ रन अफ रिभरवाला सिस्टम छ, हिउँदमा 40% कपेसिटीमा पनि विद्युत उत्पादन हुँदैन। दोस्रो चाहिँ नेपालीहरूले कति नै पो गर्न अनि आन्तरिक माग पनि बढ्दै जाला। त्यो स्थितिभित्र हामीले जलस्रोतमा ऊर्जाको विकासमा बाह्य लगानी ल्याउनु पर्ने हुन्छ। तर आफूले लगानी गरेर बजारमा बिक्री हुँदैन भने को लगानी गर्न आउँछ? तेस्रो देशको लगानीलाई निरुत्साहित गर्ने र सबै नदीनालाहरू चाहिँ भारतीय नियन्त्रणमा जाने, यो खालको स्थितिभित्र 10,000 मेगावाटको यो हल्लाखल्लाको वास्तवमा कुनै अर्थ पनि हुँदैन। तर उहाँहरूले केही गर्यौँ भन्ने देखाउनका निम्ति यो ढङ्गले जानुभयो। अझ झन् पछिल्लो अर्को पनि सम्झौता भर्खरै भयो, यो भारतीय दूतावास मार्फत 20 करोडका चाहिँ परियोजनाहरू तलसम्म लैजान पाउने गरिकन यस संहितामा गइसक्यो। 20 करोड चाहिँ भारतले चाहिँ कसैसँग नसोधिकन लगानी गर्न पाउने भन्ने भन्छ नि, यसले चाहिँ भारतको प्रभाव कस्तो पर्छ नेपालमा? होइन, यो त एकदम बेठिक कुरा हो। पहिलो कुरा त हामी संहितामा गयौँ। संहितामा सङ्घीय वित्तीय व्यवस्थापनको आफ्नै खालको मोडालिटी छ। स्थानीय सरकारहरूले सिधै बाह्य लगानी भित्र्याउन पाउँदैनन्,
उनीहरूले नेपाल सरकारको सहमतिबाट अनुमतिबाट मात्रै लिन पाउँछन्। अब यसरी सिधै दूतावासले परियोजना छनौट गरेर या दूतावाससँग चाहिँ स्थानीय तहहरूले या कतिपय राजनीतिक नेताहरूले सिधै जाने कुराले चाहिँ हामीलाई सानो सानो विकासका निम्ति पनि विदेशीहरूको मुख ताक्ने बनाउँछ। यो भारतले गरे पनि गलत हो, अर्को कुनै देशले गरे पनि गलत हो। भारत विदेशी सहायता चाहिन्छ हामीलाई, तर त्यो सहायता सबभन्दा पहिले अर्थ मन्त्रालयको बास्केटमा आउनु पर्यो र नेपालले आफ्नो प्राथमिकता छनौट गरेर कहाँ के आवश्यक पर्ने हो, कहाँ विद्यालय आवश्यक पर्ने हो, कहाँ पुल आवश्यक पर्ने हो, कहाँ हस्पिटल आवश्यक पर्ने हो, त्यो छनौट गर्ने अधिकार त नेपाल सरकारलाई हुनुपर्ने हो नि। तर एउटा दूतावासले यो योजना महत्त्वपूर्ण छ, हामी दिन्छौँ, तपाईँहरूले माग गरेर ल्याउनुहोस् भन्ने ढङ्गले जाने स्थिति बन्यो भनेदेखि चाहिँ हाम्रो समग्र वित्तीय प्रणालीमा त्यसले प्रतिकूल प्रभाव पार्छ। भोलि अर्को देश आउला, म त्यसै गरी तल एउटा प्राइभेट स्कुल बनाइदिन्छु भन्ला, म एउटा चाहिँ हेल्थ पोस्ट बनाइदिन्छु, मलाई सिधै बनाउन देऊ भन्ला, यसले त अस्वस्थ प्रतिस्पर्धा। सत्तामा बस्ने केही सीमित व्यक्तिहरू बाहेक यो सरकारबाट कोही पनि सन्तुष्ट छैन। खुद सत्ता गठबन्धनकै मान्छेहरू सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेसको एउटा उल्लेख्य हिस्सा अब हामी यो सरकारको डिफेन्ड गर्न सक्दैनौँ भनिरहनु भएको छ। माओवादीका तल्लो तहका कार्यकर्ताहरू यो ढङ्गले त हाम्रो पार्टी त मुख देखाउन नसक्ने अवस्थामा पुग्यो भन्न थाल्नु भएको छ। देशको लागि वास्तवमा बोझा भइसकेको स्थिति हो। तर यति हुँदाहुँदै पनि सरकार बदल्ने बाटो भनेको संसदभित्रको संरचना हो। अब विभिन्न स्वार्थहरूको कारणले आज उहाँहरू गठबन्धनमा हुनुहुन्छ र त्यो गठबन्धनलाई विभिन्न ढङ्गले टिकाउने प्रयासहरू पनि भइरहेका छन्। अहिले त गजब सुनिन्छ, माओवादी नेताहरू भन्नुहुन्छ दशकौँ जान्छ गठबन्धन, काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दशकौँ जान्छ गठबन्धन। जाला पनि, किनभने नीति सिद्धान्त सबैलाई नाडीमा बगाइदिइसकेपछि र सत्ता स्वार्थ मात्रै एकमात्र अभिष्ट भइसकेपछि गठबन्धन टिक्नु ठुलो कुरा भएन। देश टिक्छ कि टिक्दैन, गणतन्त्र टिक्छ कि टिक्दैन, लोकतन्त्र टिक्छ कि टिक्दैन, जनताका आशा सपनाहरू टिक्छन् कि टिक्दैनन्, प्रश्न त त्यो हो। गठबन्धन टिक्नु नटिक्नुसँग कुरा भएन। त्यसले गर्दा आजका मितिसम्म कङ्ग्रेसले माओवादी नेतृत्वमा भइरहेका सारा क्रियाकलापप्रति आँखा चिम्लिने, माओवादीले आफ्ना सबै सिद्धान्तहरूलाई काङ्ग्रेसको सत्ता स्वार्थसँग लगेर त्यसलाई तिलाञ्जली दिने गरेको हुनाले अब संसदभित्र ठुलो परिवर्तन भइहाल्ने, संसदीय अङ्कगणितमा ठुलो परिवर्तन भइहाल्ने र तुरुन्तै सरकार परिवर्तन हुने त्यस्तो सम्भावना म देख्दिनँ। हाम्रो उद्देश्य सरकार बदल्ने, जसरी पनि सरकारमा जाने पनि होइन। हामी देशको अवस्थासँग चिन्तित छौँ। देशको अवस्था सुध्रिनु पर्यो, देशभित्र रोजगारीका अवसरहरू सिर्जना हुनु पर्यो, युवाहरूमा यो देश बन्छ, बनाउन सकिन्छ भन्ने कुराको एउटा विश्वास जाग्नु पर्यो। त्यो उद्देश्यका लागि यो सरकारले गरेन, गठबन्धनले गरेन भने पनि एमाले छ है देशमा, तपाईँहरू निराश नहुनुहोस् भन्ने एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने यो चाहिँ हाम्रो अभियानको उद्देश्य हो। गठबन्धन सरकारले जिम्मा लिइसकेपछि, गठबन्धन सरकार बनिसकेपछि देशका सम्पूर्ण अङ्गहरू र देशको अर्थतन्त्र, बाह्य सम्बन्ध, सामाजिक सम्बन्धहरू लगायतका देशका संवैधानिक अङ्गहरूको भूमिका अत्यन्त असहज अवस्थाबाट गुज्रिरहेका छन्। एक किसिमले भन्यो भने मुलुक बहुआयामिक सङ्कटतिर धकेलिँदै गएको छ। मेडिकल टर्ममा एउटा अवस्थालाई मल्टिपल अर्गन फेलियर भनिँदो रहेछ। जस्तो एउटा कुनै रोग लागेर मान्छे हस्पिटल भर्ना हुन्छ, त्यसको उपचार गर्दा गर्दै मानिलिउँ अब निमोनिया भनेर गयो, किडनीमा पनि असर पर्छ, एकछिनपछि मुटुमा असर गर्छ, स्ट्रोक हुन्छ र सबै अङ्गहरूले काम गर्न छोडेर जसरी मान्छे मृत्युको मुखतिर धकेलिन्छ, यति बेला मुलुकको अवस्था चाहिँ झन्डै मल्टिपल अर्गन फेलियरको दिशातिर गइरहेको अवस्था छ। बाह्य सम्बन्धहरू असाध्यै नराम्रोसँग बिग्रिएका छन्। यहाँहरूले फलो गरि नै रहनु भएको छ। नेपालको स्वतन्त्र, असंलग्न, सन्तुलित नीतिमाथि गम्भीर विचलनहरू उत्पन्न भएका छन् र आफ्नो सत्ता टिकाउनका निम्ति जस्तासुकै शक्तिहरू, जस्तासुकै पक्षहरूसँग पनि राष्ट्रिय हितको सौदाबाजी गर्ने सरकारका नीतिले गर्दा हाम्रो बाह्य सम्बन्ध र राष्ट्रिय हितमाथि आघात पुगेको छ। अर्थतन्त्रको बारेमा मैले धेरै बताउनु पर्दैन होला जस्तो लाग्छ। तपाईँहरू जुन मिडिया हाउससँग सम्बद्ध हुनुहुन्छ या फ्रिलान्स भएर चलाइरहनु भएको छ, अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ मापन गर्न तपाईँहरू आफ्नै दैनन्दिन जीवनबाट पनि सक्नुहुन्छ। आर्थिक वर्ष सुरु भएको पहिलो महिनादेखि
सरकारले आन्तरिक ऋण उठाउन थालेको हो। त्यो क्रम अहिलेसम्म जारी छ र आजका मितिसम्म सरकारी राजस्वले उठेको राजस्वले आन्तरिक राजस्वले चाहिँ सरकारको दैनन्दिन खर्च धान्न सक्ने अवस्था समेत पनि छैन। अर्थतन्त्र यो विकराल अवस्थाबाट गुज्रिरहेको छ। सामाजिक सम्बन्धहरू खलबलाउन प्रधानमन्त्री स्वयं उद्यत देखिनुहुन्छ। कुनै ठाउँमा जानुभयो भनेदेखि मलाई बहुमत दिनुभयो भने म जातीय नामाकरण गरिदिइहाल्छु नि प्रदेशको। सरकारका मन्त्री स्वयं भन्नुहुन्छ हिजोसम्म त हामीलाई एकदम पेलेर राखेका थिए, देख्नुभयो हाम्रो धर्मले कसरी जित्दैछ। मानौँ धर्मको विषय चाहिँ जित र हारको विषय जस्तो गरिकन मन्त्री स्वयंले सामाजिक सद्भावलाई भड्काउन खोजिरहेको स्थिति छ। भ्रष्टाचारको बारेमा मैले धेरै बताइ नै रहनु परेन। यी सबै कुराले गर्दाखेरि समाजमा एउटा ठुलो नैराश्य जुन उत्पन्न भएको छ, जुन ढङ्गको युवा पलायन भइरहेको स्थिति छ र एउटा यस्तो भाष्य कि अब यो देश बन्दैन, यो यस्तै हो, लथालिङ्ग हुन्छ भन्ने ढङ्गको जुन एउटा नकारात्मक मनोविज्ञान निर्माण भएको छ, यसका विरुद्ध हस्तक्षेप गर्न जरुरी छ। र प्रमुख प्रतिपक्षको हैसियतले नेकपा एमाले देशको यो बर्बादीलाई ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा भएन। त्यसभएर हामी छिटै 7वटै प्रदेशबाट देशमा बढिरहेको भ्रष्टाचार, सरकारले गरिरहेको राज्यको दोहन, खास गरेर गठबन्धनका विभिन्न पार्टीहरूले गरिरहेको राज्यको दोहन, बढिरहेको महँगी, विकास निर्माणहरू ठप्प भएको अवस्था, यी सबै कुराहरूलाई लिएर जनताको बिचमा जान चाहन्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, कानुनको दायराभित्र हुन्छ र सरकारलाई गलत कामहरू गर्नबाट रोक्ने र विगतमा भएका गल्तीहरूलाई चाहिँ सच्याउने एउटा दबावको रूपमा हामीले चाहिँ छिटै 7वटै प्रदेशबाट यी कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। यो दबावको लागि मात्रै हो कि सरकारले ढाल्ने गरी अब सरकार वास्तवमा ढल्नुपर्ने हो। उहिले सरकार देशको लागि वास्तवमा बोझा भइसक्यो। सत्तामा बस्ने केही सीमित व्यक्तिहरू बाहेक यो सरकारबाट कोही पनि सन्तुष्ट छैन। खुद सत्ता गठबन्धनकै मान्छेहरू सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेसको एउटा उल्लेख्य हिस्सा अब हामी यो सरकारको डिफेन्ड गर्न सक्दैनौँ भनिरहनु भएको छ। माओवादीका तल्लो तहका कार्यकर्ताहरू यो ढङ्गले त हाम्रो पार्टी त मुख देखाउन नसक्ने अवस्थामा पुग्यो भन्न थाल्नु भएको छ। देशको लागि वास्तवमा बोझा भइसकेको स्थिति हो। तर यति हुँदाहुँदै पनि सरकार बदल्ने बाटो भनेको संसदभित्रको संरचना हो। अब विभिन्न स्वार्थहरूको कारणले आज उहाँहरू गठबन्धनमा हुनुहुन्छ र त्यो गठबन्धनलाई विभिन्न ढङ्गले टिकाउने प्रयासहरू पनि भइरहेका छन्। अहिले त गजब सुनिन्छ। माओवादी नेताहरू भन्नुहुन्छ दशकौँ जान्छ गठबन्धन, काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दशकौँ जान्छ गठबन्धन। जाला पनि, किनभने नीति सिद्धान्त सबैलाई नाडीमा बगाइदिइसकेपछि र सत्ता स्वार्थ मात्रै एकमात्र अभिष्ट भइसकेपछि गठबन्धन टिक्नु ठुलो कुरा भएन। देश टिक्छ कि टिक्दैन, गणतन्त्र टिक्छ कि टिक्दैन, लोकतन्त्र टिक्छ कि टिक्दैन, जनताका आशा सपनाहरू टिक्छन् कि टिक्दैनन्, प्रश्न त त्यो हो। गठबन्धन टिक्नु नटिक्नुसँग कुरा भएन। त्यसले गर्दा आजका मितिसम्म कङ्ग्रेसले माओवादी नेतृत्वमा भइरहेका सारा क्रियाकलापप्रति आँखा चिम्लिने, माओवादीले आफ्ना सबै सिद्धान्तहरूलाई काङ्ग्रेसको सत्ता स्वार्थसँग लगेर त्यसलाई तिलाञ्जली दिने गरेको हुनाले अब संसदभित्र ठुलो परिवर्तन भइहाल्ने, संसदीय अङ्कगणितमा ठुलो परिवर्तन भइहाल्ने र तुरुन्तै सरकार परिवर्तन हुने त्यस्तो सम्भावना म देख्दिनँ। हाम्रो उद्देश्य सरकार बदल्ने, जसरी पनि सरकारमा जाने पनि होइन। हामी देशको अवस्थासँग चिन्तित छौँ। देशको अवस्था सुध्रिनु पर्यो, देशभित्र रोजगारीका अवसरहरू सिर्जना हुनु पर्यो, युवाहरूमा यो देश बन्छ, बनाउन सकिन्छ भन्ने कुराको एउटा विश्वास जाग्नु पर्यो। त्यो उद्देश्यका लागि यो सरकारले गरेन, गठबन्धनले गरेन भने पनि एमाले छ है देशमा, तपाईँहरू निराश नहुनुहोस् भन्ने एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने यो चाहिँ हाम्रो अभियानको उद्देश्य हो। होइन, व्यक्तिले बदमासी गर्ने, सरकारले तिर्ने कति राम्रो रेसिपी हो। देश बनाउँछौँ भनेर आउनुभएको साथीहरूको मुखबाट यस्ता कुराहरू सुन्दाखेरि चाहिँ बडो आँसु पनि लाग्यो। यो असाध्य गैर जिम्मेवार जवाफ हो। सरकारले भोलि कसैले ब्याङ्क टाटपल्टाउँदै जाला, त्यो सबै सरकारले जिम्मा लिन सक्छ र जुन हिसाबले सहकारीहरू विस्तार भए त्यसले एउटा सकारात्मक वातावरण पनि सृजना गरेको हो। मान्छेमा बचत गर्ने संस्कृतिको विकास भयो। अब अहिले झन्डै 8 खरब रुपियाँ जति डिपोजिट छ देशभरका झन्डै 60,000 सहकारीहरूमा। जनतामा चाहिँ
बचतको विकास गर्ने, बचत संस्कार, बचत संस्कृतिको विकास गर्ने मामलामा सहकारीको योगदान महत्त्वपूर्ण हो। यद्यपि सहकारीहरू कहाँ चुकेका हुन्? अधिकांश सहकारीहरू भने उनीहरू उत्पादनमूलक काममा या उत्पादक र उपभोक्ता बीच पुल बन्ने काममा उहाँहरू जोडिनु भएन। अधिकांश सहकारीको काम चाहिँ ऋण र बचत सङ्कलन गर्ने र महँगो ब्याजमा चाहिँ लगाउने हिसाबले सहकारीको जुन मूल मर्म हो त्योभन्दा अलिकति डेभिएट भएको सही हो। यस्तो मामलामा यस विषयमा सरकारले र सरकारको चाहिँ नियामक निकायहरूले बेलैमा सहकारीहरूलाई त्यो दिशातिर लैजानको निम्ति ध्यान दिनु पर्थ्यो। तर सरकारको नियामक निकाय कमजोर हुनुको फाइदा केही सहकारी सञ्चालकहरूले चाहिँ जस्तो कि सहकारीको बचतलाई अन्य क्षेत्रमा लगाउन मिल्दैन, तर विभिन्न ढङ्गले कहीँ घर जग्गा कारोबारमा, कहीँ टेलिभिजन खोल्ने काममा, कहीँ केमा अनुत्पादक क्षेत्रमा चाहिँ लगाएको देखियो अपारदर्शी ढङ्गले। र मुलुकमा आर्थिक मन्दी आएसँगै अहिले अब यद्यपि सङ्ख्याको हिसाबले चाहिँ निकै सानो सङ्ख्या होला सङ्कटग्रस्त सहकारीहरू, तर प्रवृत्तिको हिसाबले भन्यो भने एउटा अत्यन्त जोखिमपूर्ण अवस्था देखियो। त्यस भएर पहिलो कुरा जसले हिनामिना गरेका छन् उनीहरूलाई एकाउन्टेबल बनाउनुपर्छ, उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। यसमा कुनै उन्मुक्ति हुन सक्दैन, किन त्यो नागरिकको पैसा हो। केही मान्छेहरू अहिले बाटोमा कराउँदै हिँडेको देखिन्छ, तिर्नु पर्दैन बचतको पैसा, ब्याङ्कको चाहिँ ऋण तिर्नु पर्दैन भन्ने ढङ्गको। ब्याङ्कको ऋण पनि हामी त्यहाँ डिपोजिट गर्नेहरूको हो। सहकारीको पैसा भनेको पनि तपाईँ हामी जस्तैले सित उभाएर घैला भरेको पैसा हो। त्यो ऋण तिर्नु पर्दैन भनेर चाहिँ भड्काउने काम भनेको वास्तवमा त्यो जनता विरोधी कुरा हो। त्यस्ता कुरामा जान सकिँदैन। त्यसो भएर जो सञ्चालकहरूले प्रचलित नियम कानुनभन्दा बाहिर रहेर सहकारीको रकम हिनामिना गरेका छन्, जनताको बचतको हिनामिना गरेका छन्, उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। र यो कुराबाट पाठ सिक्दै राज्यले तत्काल दुईटा काम गर्नुपर्छ। एउटा सहकारीहरूलाई उत्पादनमूलक क्षेत्रमा डाइभर्ट गर्ने, जस्तो भनौँ न यहाँ चितवन देशको अन्न भण्डार, अझ तरकारीको त झन् ठुलो भण्डार, तर बेला मौकामा हामीले असाध्यै ठुलो पीडादायक समाचार सुन्छौँ। यहाँको बन्दा बिक्री नभएर, यहाँको टमाटर बिक्री नभएर, यहाँको दुध बिक्री नभएर मान्छेहरूले चाहिँ डोजर लगाएको, ट्र्याक्टर लगाएर चाहिँ फालेको, सडकमा पोखेको कुराहरू सुन्छौँ। हामी उपभोक्ताहरू अहिले काठमाडौँ बस्छु, अब यहाँ 10 रुपियाँमा बिक्री नभएको भन्दा हामीले त्यहाँ भारतबाट आएको भन्दा 60-70 रुपियाँमा किन्नु परिरहेको हुन्छ। सहकारीहरूले त यो पुल बनाउन सक्छन् नि त। त्यो ढङ्गले चाहिँ उत्पादन र वितरणमा सहकारीको भूमिकालाई डाइभर्ट गर्ने र सहकारीलाई साँचो अर्थमा चाहिँ अर्थतन्त्रको 3टा पिलर मध्येको एउटा पिलर बनाउने र जसले बदमासी गरेको छ उनीहरूलाई कानुनको दायरामा ल्याउने र सरकारको जुन नियामक निकाय हो, सहकारी बोर्ड लगायतका जति पनि निकायहरू छन् तिनीहरूलाई चाहिँ प्रभावकारी बनाएर निरन्तर अनुगमन पनि गरिरहनु पर्ने जरुरी म देख्छु। होइन, व्यक्तिले बदमासी गर्ने, सरकारले तिर्ने कति राम्रो रेसिपी हो। देश बनाउँछौँ भनेर आउनुभएको साथीहरूको मुखबाट यस्ता कुराहरू सुन्दाखेरि चाहिँ बडो आँसु पनि लाग्यो। यो असाध्य गैर जिम्मेवार जवाफ हो। सरकारले भोलि कसैले ब्याङ्क टाटपल्टाउँदै जाला, त्यो सबै सरकारले जिम्मा लिन सक्छ र सक्दैन। यद्यपि ब्याङ्कमा केही फन्डहरू राखिएको हुन्छ, खराब कर्जाको एउटा चाहिँ त्यो सकलाई थेग्नका निम्ति विभिन्न कुसनहरू, विभिन्न त्यसको चाहिँ मेजरहरू राखिएको हुन्छ। सहकारीमा त्यस्तो नहुनु एउटा पीडादायक कुरा हो। त्यो सरकारले तिर्ने भन्ने कुरा होइन, तर सरकारले जो मान्छेहरूले बदमासी गरेका छन्, जहाँ भएका छन् उनीहरूलाई फर्काएर ल्याउनु पर्यो, कारबाही गर्नु पर्यो। कतैबाट राजनीतिक संरक्षण हुनु भएन, मसँग चिनाजानीको भन्ने ढङ्गले अनुमुक्ति दिनु भएन। किनभने हामीले बुझ्नुपर्छ सहकारीको पैसा तपाईँ हाम्रो पैसा हो, नागरिकको पैसा हो। कति दुःख गरेर हाम्रा गृहिणीहरूले आफ्नो घाँस कटाएर एक कप चिया नखाएर 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ गर्दै जम्मा गर्नुभएको हुन्छ। त्यसमाथि खेलवाड गर्ने कुरा एकदम अक्षम्य अपराध हो। अब व्यक्तिले गरेको बदमासीमा चाहिँ सरकारले पैसा तिर्दिने भन्ने कुरा योभन्दा बढी हास्यास्पद कुरा केही पनि हुन सक्दैन। यो बचत फिर्ता नभएर तत्कालै पीडित भएका जति छन् नि, उपचार नपाएर समस्यामा छन्, तिनीहरूको लागि चाहिँ सरकारले चाहिँ एउटा बृहत्तर छलफल गरौँ। साँच्चै सङ्कटग्रस्त भएको अवस्थामा चाहिँ सरकारले एउटा अस्थायी कुनै फन्ड निर्माण गर्न सक्छ। त्यसको चाहिँ छानबिन गरेर तल प्रशासन पालिकाहरूको स्थिति त्यहाँबाट चाहिँ सिफारिसका आधारमा मान्छेको जीवन रक्षा
होइन। दुईवटा कुरा गर्नु जरुरी देखिन्छ। एउटा, आफ्नो लगानी डुबेका कारणले मान्छेमा चरम फ्रस्ट्रेसन छ, त्यसले कैयौँ ठाउँमा मान्छे जीवन नै जोखिममा हाल्ने, आत्महत्या गर्ने यस्ता खालका स्थितिहरू हुन सक्छन्। यसमा बलियो काउन्सिलिङ सरकारले तत्काल गर्न जरुरी छ। हामी छौँ, नाथ दिनुहोस्, जसरी भए पनि हामी त्यो असुल उपर गराइदिन्छौँ भनेर सरकारले अभिभावक हुनुको एउटा भरोसा दिनु पर्यो। राम भरोसे छोडिदिनु भएन पहिलो। दोस्रो, साँच्चै नै उपचार नपाएर या साँच्चै नै घर जग्गा लिलाम हुने अवस्थामा पुगेको त्यस्तो कुरा अवस्था छ भनेदेखि चाहिँ राज्यले त्यहाँनिर कुनै एउटा अस्थायी फन्डहरू क्रिएट गरेर मान्छेको जीवन रक्षा, नागरिकको जीवन रक्षाका निम्ति केही उपायहरू खोज्न सक्छ। त्यसका निम्ति एउटा बहस, राष्ट्रिय बहस गर्न जरुरी होला भन्ने मलाई लाग्छ। तर मूल कुरा भनेको पोलिसी कहाँनिर जाउँ यसको भन्दाखेरि चाहिँ यस आधारमा फेरि सहकारी नै गलत थियो कि नेपालको संविधानले अर्थतन्त्रका 3टा पिलरमध्ये सहकारीलाई पनि मानेर गल्ती गर्यो कि त्यसो भएर अब सहकारी त खोल्नै दिनु हुँदो रहेनछ भन्ने त्यो निष्कर्षमा हामी जानु हुँदैन। आम नागरिकका निम्ति सहकारीहरू सबभन्दा नजिकका र दुःख सुखका साथीहरू हुन्। त्यसो भएर सहकारीको आवश्यकता अहिले पनि छ। त मूल कुरा भनेको चाहिँ त्यसलाई उत्पादनमूलक काममा लगाउने र रेगुलेसनहरू, त्यसको नियमित अनुगमन पनि र त्यसको नियमन पनि गर्ने एउटा बलियो नियमनकारी निकायको चाहिँ जरुरी देखियो। अब सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तले स्वनियमनको कुरा गर्छ, आफैलाई नियमन गर्ने भनेर भन्छ। उहाँहरूले आफै लेखा समिति बनाउनुहुन्छ, आफै त्यसको चाहिँ अडिट गर्नुहुन्छ। अब राष्ट्र ब्याङ्कले पनि त्यसमा धेरै हात हाल्न पाउने स्थिति छैन, राज्यका अरू कतिपय अङ्गहरूले पनि हात हाल्न पाउँदैनन्। अलिकति ग्याप छ। यसबाट पाठ सिकेर एउटा बलियो नियमनकारी निकाय बनाएर चाहिँ सहकारीहरूमा देखा परेको सङ्कटलाई समाधान गर्नुपर्छ भन्ने म ठान्छु।